नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। स्वर्गीय रेभरेन्ड पास्टर रोबर्ट कार्थक, मेरो जीवनमा पवित्र आत्माको काम। म पास्टर रोबर्ट कार्थक हुँ। मेरो जन्म भारतको दार्जिलिङ स्थित कालिम्पोङ सहरमा विक्रम सम्बत 1982 पौष 26 भएको हो। हाल काठमाडौँको ज्ञानेश्वरमा बस्छु र नेपाली इसाई मण्डली ज्ञानेश्वरमा वरिष्ठ पास्टरको रूपमा सेवकाई गरिरहेको छु। मेरो पुर्ख्यौली घरना सिक्किममा भए तापनि मेरो बुबा त्यहाँबाट एउटा मिसनल स्कुलमा शिक्षकको रूपमा अध्यापन गराउन कालिम्पोङमा आउनुभएको थियो। मेरो बुबाको विवाह कालिम्पोङमा नै सम्पन्न भयो। हाम्रो परिवारमा जम्मा 10 भाइ बहिनी थियौँ, जसमा मेरो 1 दाजु र 2 दिदीहरू हुनुहुन्थ्यो। र मेरो दाजुको सानैमा निधन भयो र 2 दिदीहरूको पनि किशोरावस्थामा निधन भयो। बाँकी रहेका हामी 7 दाजुभाइ तथा दिदीबहिनीहरूमा म जेठो हुन पुगे। मेरो बाजे प्रभु येशु ख्रीष्टमा विश्वास गर्ने हाम्रो घरानाको पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरो बुबा कालिम्पोङको एउटा स्थानीय मण्डलीको एल्डर हुनुहुन्थ्यो, जुन त्यति बेलाको पुराना मण्डलीहरूमध्ये एक थियो। उक्त मण्डली स्कटिस मेसिनरीहरूले सुरु गरेका एउटा प्रेस बेटेरियन मण्डली थियो। बुबा चाहिँ त्यहाँको विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो। मेरो बुबाले अध्यापन गर्नुभएको विद्यालयमा नै मैले मेट्रिक एसएलसीसम्मको अध्ययन गरेँ। क्रिस्चियन घरानामा जन्मेको हुनाले सानैदेखि नै मैले क्रिस्चियन वातावरणमा हुर्कन मौका पाएँ। बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने र मण्डली जाने जस्ता कुराहरू मैले सानैदेखि सिक्दै आएँ। प्रेस बेटेरियन मण्डलीको विधि अनुसार बाल्य अवस्थामा नै मेरो पानीमा बप्तिस्मा भएको थियो। क्रिस्चियन मण्डलीमा हुर्केर क्रिस्चियन शिक्षा दीक्षा पाएको भए तापनि वास्तवमा मैले क्रिस्चियन अनुभव पाएको थिएन। सानोमा हामी बाल संगति जाने गर्थ्यौँ। घरमै पनि बुबाले हरेक बेलुका बाइबल क्लासमा हामीलाई बाइबलका कुराहरू सिकाउनुहुन्थ्यो। त्यसै गरी किशोर अवस्थामा जवान संगति पनि जाने गर्थे, तर पनि मैले मुक्तिको अनुभव पाएको थिइनँ। 21 उमेरमा पन्जाबबाट 1 प्रचारक दाई जोर्डन चन्दनखा कालिम्पोङमा आउनुभयो। उहाँले नै हामीलाई प्रभु येशु ख्रीष्टलाई कसरी प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने भन्ने सम्बन्धमा सिकाउनुभयो। ख्रीष्ट येशु प्रभुले हामी पापीहरूका निम्ति आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको कुरामा विश्वास गरेर उहाँलाई आफ्ना मुक्तिदाता प्रभु भनी ग्रहण गरेपछि मात्रै मुक्ति पाइने कुरा हामीले सिक्न पायौँ। उहाँको शिक्षा सिकेपछि मैले प्रभु येशु ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनी सन् 1947 अक्टोबर 12 येशु ख्रीष्टलाई ग्रहण गरे। त्यसपछि मैले नयाँ जन्म पाएँ। हाम्रो पूजागिरे मण्डलीमा नयाँ जन्मको शिक्षा दिँदैन थियो। तत्कालीन मण्डली अगुवाहरूले नयाँ जन्मको शिक्षा रुचाउनु भएन। त्यसले मण्डलीमा फाटो पनि आयो र विश्वासीहरूको एउटा झुन्ड मण्डलीदेखि बाहिरियो। तर हामी जवानहरूमध्ये कतिजना पुरानै मण्डलीमा बसेर त्यहाँका अरू भाइ बहिनीहरूलाई नयाँ जन्मको शिक्षा दिने विचार गऱ्यौँ। त्यसैले हामी पुरानै मण्डलीमा बस्यौँ। मेरो बुबा स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो र मेरो परिवार ठुलो थियो। अनि त्यति बेला शिक्षकको तलब थोरै थियो र ठुलो परिवार चलाउन गाह्रो थियो। त्यसैले एसएलसी पास गरिसकेपछि अरू अध्ययन गर्ने मन हुँदा हुँदै पनि पृष्ठभूमि खर्च जुटाउन मैले काम गर्नुपर्ने भयो। मेरो बुबाले अध्यापन गर्नुहुने स्कुलमा मैले पनि अध्यापन गराउन लागे। हाम्रो मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरूलाई शिक्षा दिने व्यक्ति पनि कोही भएन, किनभने त्यति बेला मण्डलीका गुरुबाहरूसँग पनि त्यो अनुभव थिएन। यसै कारण प्रभुलाई पाए तापनि हामीले चाहिँदो शिक्षा पाउन सकेनौँ। त्यही समयमा भारतको मोतिहारीबाट एउटी मिसनरी दिदी क्लारा एलिजाबेथ फ्याङ्कलिन कालिम्पोङमा नेपाली भाषा सिक्न आउनुभयो। उहाँलाई प्रभुले नेपालमा एउटा कन्या पाठशाला सुरु गर्ने दर्शन दिनुभएको थियो। उहाँले भारतमा हिन्दी भाषा मात्र सिक्नुभएको हुनाले नेपालमा आउन उहाँलाई नेपाली भाषा पनि सिक्नुपर्ने भयो। उहाँले नै हामी नयाँ गरी जन्मेका विश्वासीहरूलाई चाहिने आधारभूत शिक्षा दिनुभयो। उहाँबाट नै हामीले परमेश्वरको वचनमा चाहिने शिक्षाहरू पाउन सक्यौँ र हामी प्रभुमा हुर्कन सक्यौँ। नेपालमा कन्या पाठशाला सुरु गर्नका लागि उहाँले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग अनुमतिको लागि प्रक्रिया चलाइरहनु भएको थियो। त्यति बेलासम्म नेपालमा कुनै पनि क्रिस्चियन स्कुलहरू थिएनन्।
किनकि 2007 सालसम्म नेपालमा जहानिया राणा शासन भएकाले नेपालमा कुनै क्रिस्चियनहरूलाई प्रवेश गर्ने अनुमति दिएको थिएन। त्यति बेला राजा एउटा अलङ्कारी मात्रै थिए। सम्पूर्ण शासन सत्ता राणाहरूको हातमा थियो। राणाहरूले कठोर प्रकारले शासन गरेको कारण नेपाली जनताहरू राणाहरूसँग खुसी थिएनन्। त्यसैले राजा र जनता मिलेर राणा शासन हटाउने कार्य सम्पन्न भयो र 2007 सालमा राणा शासनको अन्त्य भई नेपालमा प्रजातान्त्रिक व्यवस्था सुरु भयो। त्यसपछि नेपालमा मिसिनरीहरूलाई प्रवेश गर्ने र अस्पताल, स्कुल तथा अन्य सामाजिक काम गर्ने अनुमति दिइयो। तर ती मिसिनरीहरूलाई धर्म प्रचार गर्न नपाउने भन्ने कागज गर्नु पर्दथ्यो। मेरा लागि जन्मस्थल कालिम्पोङ छोडेर नेपालमा आउन गाह्रो थियो, किनकि हाम्रो परिवार ठुलो भएको र कमाउने बुबा कमजोर हुनुभएकाले घर धान्ने जेठो छोरो म नै थिएँ। मेरो बहिनी ज्वाइँ राजेन्द्र रोङगुङ पहिलेदेखि नै नेपाल आउने बोलावट पाउनुभएको र मिस प्याङ्कलिनले मेरी बहिनी जर्मित रोङगुङलाई नेपालमा ल्याउने इच्छा गर्नुभएको थियो। मिस फ्याङ्कलिनले मलाई नेपाल जानका लागि आग्रह गर्नुभयो। त्यति बेला मैले कालिम्पोङको मण्डलीमा सेवकाई गरिरहेको थिएँ र पृष्ठभूमि कारणले पनि मलाई कालिम्पोङ छोड्न मन लागेको थिएन। त्यसैबीच योहन्ना 10:16 लेखिएको वचनद्वारा मैले नेपाल जानको लागि प्रभुको बोलावट पाएँ, जहाँ लेखिएको छ, मेरा अरू भेडा छन् जो यस गोठमा होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्, तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठाला हुनेछन्। मैले यो वचनद्वारा नेपालमा रहेका प्रभुका बगालहरूका बारेमा प्रभु मसँग बोल्नुभएको दर्शन पाएँ। यही वचनद्वारा प्रेरित भएर म नेपाल जाने निधो गरे। मेरा बुबासँग मैले नेपाल जाने कुरा राखे। उहाँ अलिकति अन्कनाउनु भयो, तर उहाँले प्रभुको बोलावट नै हो भन्ने कुरा जान्नुभयो र मलाई अनुमति दिनुभयो। मिस फ्याङ्कलिनले पनि नेपालमा स्कुल सुरु गर्ने अनुमति प्राप्त गर्नुभयो। 1956 क्रिस्चियन स्कुल सुरु गर्न हामीहरूलाई लिएर नेपाल आउनुभयो। म, मेरी बहिनी जर्मिन रोङगुङ, ज्वाइँ राजेन्द्र कुमार रोङगुन र सुश्री धनमाया खवास श्रेष्ठ समेत हामी 4 शिक्षकको रूपमा आयौँ र अरू भाइ बहिनीहरू 6 गरी जम्मा 10 आयौँ। मिस फ्याङ्कलिन पहिले नै बन्दोबस्तको लागि काठमाडौँ आइसक्नु भएको थियो। त्यति बेला काठमाडौँमा विद्यालय खोल्ने अनुमति नभएकाले हामी भक्तपुरमा गयौँ र करिब 1 त्यही विद्यालय खोल्ने विचारमा बस्यौँ। तर हामीलाई स्कुल खोल्ने ठाउँ नमिलेकाले हामी फेरि काठमाडौँमा आयौँ। सन् 1951 भन्दा अघि नेपालमा क्रिस्चियन सङ्घ संस्थाहरू भारतको जोगवानी, नैतुना, रूपडिया लगायतका नेपालका सीमा क्षेत्रमा रहेका सहरहरूमा बसेर नेपालका लागि काम गर्दै थिए। सन् 1951 पछि रूपडियामा भएकाहरू नेपालगञ्जमा प्रवेश गरे, नैतुनमा भएकाहरू पोखरामा गए र जोगवानीमा हुनेहरू पूर्व नेपालका कतिपय ठाउँहरूमा गए र ती ठाउँहरूमा सुसमाचारका कामहरू सुरु भयो भने हामी काठमाडौँमा आएका थियौँ। हामीहरू आउनु अघि भारतको केरलाबाट 4 जवान मिसिनरीहरू काठमाडौँमा आएर नेपाली भाषा सिक्दै थिए। तिनीहरूले जुद्ध रोड स्थित 1954 सानो सङ्गति सुरु गरे र तिनीहरूले नै पछि पुतली सडकमा आएर पुतली सडक मण्डली सुरु गरे, जुन काठमाडौँको पहिलो मण्डली पनि हो। पहिले हामीले पनि उनीहरूसँग सङ्गति गर्दै थियौँ, तर उनीहरूसँग हाम्रो त्यति मेल भएन र हामीले छुट्टै सङ्गति सुरु गर्नुपर्ने अवस्था आयो। अनि हामी उताबाट आएका र केही मिसिनरी गरी करिब 16-17 मिलेर दिल्ली बजारको एउटा रोडको घरमा सन् 1957 सङ्गति सुरु गर्यौँ। हामी 6-8 ठाउँमा विभिन्न घरहरू सर्दै गयौँ र पछि हाल नेम ज्ञानेश्वर मण्डली रहेको ठाउँमा सर्यौँ। क्रिस्चियन धर्मलाई नेपालको सरकार, समाज र आम मानिसहरूले मन पराउँदैन थिए। यसले गर्दा हामी नेपालमा आएर पनि सेवकाईको अवसर एकदमै कम थियो। मिसिनेरीहरू पनि सामाजिक काम गर्न चाहिँ पाउँथे, तर सुसमाचारको काम गर्न पाउँदैन थिए। त्यति बेला नेपालीहरूले क्रिस्चियनहरूलाई रुचाउँदैन थिए र अलि घृणाको दृष्टिले हेर्दथे। क्रिस्चियन धर्मलाई अमेरिकन धर्म भन्थे र क्रिस्चियनहरूलाई धर्म बेचुवाहरू पनि भन्थे। भारतमा रहेका नेपाली भाषी विश्वासीहरूले नेपालको लागि ढोका खोलियोस् भनी अघिदेखि नै प्रार्थना गरिरहेका थिए। उनीहरूको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले हामीलाई नेपाल आउने मौका दिनुभयो। हामीलाई त्यति बेला सरकारबाट दबाब दियो, सुसमाचारको काम गरेमा दण्ड सजायको प्रावधान थियो।
समाजको दबाबमा कुनै व्यक्ति क्रिस्चियन भएमा त्यसलाई समाजबाट नै बहिष्कार गर्ने, पानी छुन नदिने र हेलाको दृष्टिले हेर्ने गर्थे। समाजको दबाब सरकारको दबाबभन्दा चर्को थियो। क्रिस्चियनहरूलाई सबैभन्दा सानो जातिको रूपमा लिन्थे, यसैले मानिसहरू सुसमाचार सुन्न पनि डराउँथे। उनीहरू हामीबाट टाढा तर्किन्थे। सुसमाचार सुनाउन धेरै गाह्रो थियो। 1961 पञ्चायती व्यवस्था सुरु भएपछि नेपालको मण्डलीले निकै दुःख भोग्नु पर्यो। नेपालका कतिपय विश्वासीहरू जेलमा लगिए, गाउँ निकाला गरिए, अनि घरबाट निकालिए र पिटिए, अनि थुनामा राखियो र धेरै यातना पनि दिइयो। कतिपयलाई क्रिस्चियन धर्म त्याग गर्न लगाई पुरानै धर्ममा फर्काउने कोसिस समेत भयो। यहाँसम्म कि सेवा सङ्गति गर्न समेत दिएन। मण्डली भवनहरू भत्काइयो अनि जलाइयो। त्यति बेलाका विश्वासीहरूले निकै अप्ठ्यारो अवस्था भएर गुज्रनु पर्यो। क्रिस्चियन भएकै कारणले धेरै विश्वासी भाइ बहिनीहरूले रोजगार समेत पाएनन्। हाम्रा मानिसहरूलाई पढ्न समेत बाधा भयो। कतिपय ठाउँमा क्रिस्चियनहरूलाई डेरामा बस्न समेत दिएन। यो सतावटले मण्डलीको बिगार भएन, तर यसले मण्डलीलाई अझै बलियो बनायो र आपसी एकता र प्रेममा बाँध्यो। सतावटको कारणले गर्दा विश्वासीहरू अझ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने र सङ्गतिहरूमा सहभागी हुन लागे। वास्तवमा यो सतावट हाम्रो लागि एउटा आशिषको कारण नै बन्न पुग्यो। सतावटकै समयमा पनि नेपालमा सुसमाचार प्रचारको कार्य जारी रह्यो र धेरैभन्दा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। मेरो विवाह गान्तोक मण्डलीमा एल्डर गुरुबा पञ्चवीर राईको माइली छोरी मोती राईसँग 30 डिसेम्बर 1960 गान्तोकको मण्डलीमा भएको हो। हाम्रो पहिलो सन्तानको रूपमा 13 फेब्रुअरी 1963 सामुएल डनकार्थकको जन्म भयो। कान्छो छोरा दानियल डनकार्थकको जन्म 24 डिसेम्बर 1965 भएको हो। हामी 35 वर्षसम्म सँगै रहेपछि सन् 1996 जनवरी 7 दिन मेरी श्रीमती प्रभुको घरमा गइन्। तिनको जीवनकालमा मण्डली सम्हाल्ने तथा परिवार सम्हाल्ने काममा मलाई धेरै साथ दिएकी थिइन्। मण्डलीलाई हालको अवस्थामा ल्याउन उनको निकै ठुलो योगदान थियो। मण्डलीका प्राय मानिसहरूले तिनलाई मण्डलीको आमाको रूपमा आदर गर्दथे। तिनले मण्डलीका विभिन्न सेवकाईको क्षेत्रमा सहायता पुर्याउने गर्थिन्। मण्डलीमा आउने अतिथि, बिरामी अनि समस्यामा परेका ससाना केटाकेटीहरूलाई माया र वास्ता गर्ने काममा तिनी एक नमुना थिइन्। हाम्रो परिवार चलाउनका लागि तिनले कुखुरा पालन, बङ्गुर पालन र अन्य आय आर्जनका कामहरू समेत गर्ने गर्थिन्। मेरो जीवनका दुईवटा विशेष मुख्य दिनहरूमा एउटा मैले नयाँ जन्म पाएको दिन 1947 अक्टोबर 12 दिन हो, जुन दिन मैले ख्रिस्ट येशु प्रभुलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको थिएँ अनि पवित्र आत्मा ममा बास गर्नुभयो। अर्को महत्त्वपूर्ण दिन 1968 डिसेम्बर 12 दिन हो। त्यो दिन मैले पवित्र आत्माको बप्तिस्मा र भरिपुरी पाएँ। नयाँ जन्म पाएपछि म साँचो क्रिस्चियन बन्न सके र प्रभुको काम गर्न आफैलाई दिन लागे। जब मैले पवित्र आत्माको बप्तिस्मा पाएँ, तब मात्र मैले पवित्र आत्माको शक्ति पाएँ र पवित्र आत्माले मलाई काम गर्न अगुवाई गर्नुभयो। पहिलो अनुभव भन्दा दोस्रो अनुभव अझ फलवन्त भयो। आधुनिक नेपालमा सुसमाचारको ढोका खोलेपछि हामी नेपाल आउँदा औलामा गर्न सकिने विश्वासीहरू थिए। नेपालमै बप्तिस्मा पाएका विश्वासीहरू खासै थिएनन्। प्रभुले हामीलाई पनि नेम ज्ञानेश्वर मण्डली सुरु गर्ने अवसर दिनुभयो। हाल नेपालभरि मण्डली फैलिएको छ। प्रभुले शून्यबाट यति ठुलो बनाएर ल्याउनुभयो। अहिले मेरा धेरै आत्मिक सदस्यहरू छन्। यो देख्दा मेरो मन प्रभुप्रति अति आभारी हुन्छ। पञ्चायती व्यवस्थाको एकदमै कठोर कालमा पनि प्रभुको अनुग्रहले म चाहिँ एकपटक पनि कुटाई पिटाई खानु वा झ्यालखानामा जानु परेन। मैले कुनै सम्झौता पनि गर्नु परेन र गरिरहेको सेवाकाई पनि छोड्नु परेन। मेरो जेठो छोरा समुएल डन कार्थक हाल नेम ज्ञानेश्वर मण्डलीमा पास्टरको रूपमा सेवकाई गरिरहेको छ। उसको विवाह सिङ्गापुरबाट मिसनेरी भएर आएकी एउटी टान स्विङ कार्थकका साथ भएको छ र हाल परमेश्वरले एउटा छोरी आशा डोन कार्थकलाई दिनुभएको छ। कान्छो छोरा डानियल डन कार्थक हाल अमेरिकामा छन्। नेपाल बाहिर 20-25 देशहरूमा जाने अवसर पाए।
मण्डलीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ। नेम ज्ञानेश्वर मण्डलीको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा शाखा मण्डलीहरू छन् अनि नेपालभरि 140 भन्दा बढी शाखा मण्डलीहरू रहेका छन् भने औपचारिक रूपमा नेपालभन्दा बाहिर भारतका विभिन्न सहरहरूमा 5 परिवारले मिसिनेरीका रूपमा सेवकाई गरिरहनुभएका छन्। त्यसै गरी युकेमा एक परिवार सेवकाईमा हुनुहुन्छ। अनौपचारिक रूपमा हाम्रो मण्डलीका थुप्रै विश्वासीहरू हाल संसारका विभिन्न देशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवकाईमा संलग्न छन्। नेपालको मण्डली अप्ठ्यारो परिस्थिति भएर गुज्रदा समेत मण्डली वृद्धि भन्ने जारी नै रह्यो। यसको कारण पवित्र आत्माको सहायता नै हो। पवित्र आत्माले नै हामीलाई मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न र विश्वासीहरूलाई सुदृढ गर्न सहायता गर्नुभयो। पवित्र आत्माले हामीसँग नबोल्नु भएको भए सायद हामी नेपाल आउने थिएनौँ। सुरुका दिनहरूमा हामीले पवित्र आत्माको सहायता माग्यौँ, तर काम गर्ने चाहिँ हामी आफै भयौँ। परमेश्वरको कुनै पनि काम गर्दा पवित्र आत्माको सहायता लिनुपर्छ भन्ने थाहा थियो, तर पछिबाट मात्र थाहा भयो पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई चाहिने होइन, तर पवित्र आत्माले नै हामीलाई चलाउनुहुन्छ। यसका लागि पवित्र आत्मा पाएर मात्र होइन, तर पवित्र आत्माको भरिपुरी चाहिन्छ भन्ने महसुस गर्यौँ र पवित्र आत्माको भरिपुरीमा आत्माको अगुवाईमा काम गर्नु चाहिँ उत्तम रहेछ भन्ने हामीले थाहा पायौँ। येशु प्रभुले युहन्ना 10:10 भन्नुभए अनुसार उहाँ जीवन दिन मात्र होइन तर प्रशस्त जीवन दिन आउनुभएको हो। उहाँले नयाँ जन्मको समयमा पवित्र आत्मा पाएर मात्र होइन, तर पवित्र आत्माको बप्तिस्माको अर्को अनुभव पनि चाहिन्छ, जहाँ हामी आत्माको भरिपुरी पाउन सक्छौँ। प्रभु येशूले प्रेरित 1:8 भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्माको शक्ति बिना हामी प्रभुको सेवा गर्न सक्दैनौँ। पुनर्निर्माणको काममा जुटेका एरुबाबेललाई परमप्रभुले भन्नुभयो, न त बलले न शक्तिले तर तेरो आत्माले। उहाँले नै मण्डली निर्माणमा लागेकाहरूलाई भन्नुहुन्छ, यो काम तिमीहरूले मानसिक बल र शक्तिद्वारा होइन तर पवित्र आत्माद्वारा गर्न सक्नेछौ। यसर्थ प्रभुको मण्डली बनाउने कामको निम्ति हामीलाई पवित्र आत्माको बप्तिस्माको नितान्त आवश्यकता हुन्छ। भविष्यमा जे जस्तो भइपरि आए तापनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्ने प्रभु हामीसँग हुनुभएकाले र प्रभुले नै आफ्नो मण्डली स्थापित गर्नुहुने भएकाले हाम्रो भरोसा उहाँमा नै स्थिर राख्नुपर्छ। प्रभुले मलाई अनगिन्ती आशिषहरू दिनुभएको छ। मेरो जीवनमा शान्ति, आनन्द र नयाँ अनन्तको जीवन छ। अहिले म 93 पुगे। यो वर्षसम्म पनि स्वस्थकर जीवन जिउनु परेको छ र उहाँको सेवा गर्ने मौका र बल दिनुभएको छ। यो पनि मेरो लागि ठूलो आशिषको कुरा हो। मण्डलीसम्म जान आउन सक्छु। बाहिर टाढा टाढा जान अलि गाह्रो हुन्छ। मेरो हातखुट्टा चलुन्जेल र एकमुठी सास रहुन्जेल मेरो परमेश्वरको महिमा, प्रशंसा र सेवा गर्नेछु। परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। श्रोतावृन्द, विश्वभरका नेपाली भाषी इसाईहरूको एक अभिभावकका रूपमा रहनुभएका नेपाली इसाई जगतका अग्रणी तथा नेम ज्ञानेश्वर चर्चका संस्थापक श्रदेय पास्टर रोबर्ट कार्थक गुरुबा 2078 जेठ 4 दत्ताअनुसार मे 18 2021 दिन प्रभुमा विश्राम लिनुभयो। आफ्नो इसाई जीवन तथा सेवकाईमा उत्तम लडन त लड्दै एउटा उदाहरणीय जीवन जिएर दौड सिद्ध्याउनुभएका स्वर्गीय पास्टर कार्थकले पुर्याउनु भएको सेवा र अमूल्य योगदान नेपाली इसाई जगतको निम्ति सदैव स्मरणीय रहिरहनेछ। उहाँप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईँको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने
हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।